न्याय माग्नको लागि अहिले बलात्कारदेखि जुन बलात्कारहरू केसहरू भइरहेछ तिनीहरूमा पनि कति मिल म हेरिरह हुन्छु म बाहिर निस्किन कोसिस गर्छु किनभने म पनि एउटा स्वयं एउटा समाज सेवा हो मैले पनि समाज सेवा गरेर हिँडेछु मैले पनि अन्य ठाउँमा जुटेर काम गरेछु किनभने जुन पीडा त्यतिका वर्षमा म सहेर बसेँ त्यो पीडा अरू कसैलाई नहोस् त्यो पीडा कसैले नबोकोस् भनेर मैले बलात्कार लगेका केसहरूदेखि लगेर सबैमा म हात हालेँ आफूले गर्न नसक्नु परे जे गर्नु परे कहाँबाट हुन्छ हिँडेर दौडेर हुन्छ त्यो कामहरू पनि गरेँ किनभने जुन पीडामा म परेँ त्यो पीडा त मैले भोगिसकेको छु त्यो पीडा अरू कसैलाई नपरोस् कुनै नारीलाई नपरोस् भनेर खास आज म यो ठाउँमा म यसरी जुट्न खोजेको छु यो संविधान दिवसको जुन अहिले यो उपलक्ष्य म देशको विकास हुनुपर्ने हो जुन संविधान दिवस मनाउनुहुन्छ नि देशको विकास हुनुपर्ने हो यो होइन संविधानको दिवसमा एउटा हत्यारा जस्तो मान्छेलाई आम माफी भनेर यसरी सरे आम बाहिर पब्लिकमा ल्याएर पब्लिसिटी गर्ने आम माफी भन्ने शब्द हामी जस्तो पीडित मान्छेले महिलाहरूले सुन्यो भने त त्यो त कोही म त म खास भनौँ भने म मर्न लागेको मान्छे हो जब मैले आम माफी भन्ने शब्द मैले मोबाइलमा न्युजमा मैले हेरेँ नि म फेरि मरिसकेँ अब म फेरि मरिसके रहेछु अब म फेरि मरिसके रहेछु अब मेरो जिनेको कुनै अर्थ छैन बाँच्नेको किनभने उसलाई त सोर्स पावर लगाएर एउटा सरकारहरू चलाएर बस्ने जस्तो मान्छेले आम माफी भनेर दिइसक्यो भनेपछि अब म कहाँ गएर लड्ने म कहाँ गएर गुहार माग्ने त्यही भएर म केही नबोलेर दिनरात म रुममा बसेर रुन्थेँ मलाई साथ सपोर्टको लागि कोही पनि आएन मलाई अगाडि साथ बढ्ने यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कसैले पनि मलाई भनेन बाटो पनि देखाएन किनभने एउटा हत्यारा जस्तो मान्छे हो यसरी यसलाई मारेछ भनेपछि भोलि पर्सि उसको साथ सपोर्ट म दिएपछि हामीलाई पनि मार्छ भन्ने एउटा डर त्रास रहिहाल्यो त्यो डर त्रास कसले बनाएको सरकारले यदि हत्याराहरूलाई उहाँहरूले उत्तिखरै उनीहरूलाई यस्तो समय दिन्थेन हत्यारालाई आम माफी भनेर यो दिन्थेन भनेपछि उनीहरू पनि डराउँथ्यो ल एकजना हामीले रिसको आदेशमा आएर यस्तो हामीले मान्छेलाई यस्तो हाम्रो हान मारे पनि काटे पनि कानुन चाहिँ अलि परिपक्व बलियो भइसकेछ जनताको गुहार जान्छ अब उनीहरूलाई सजाय हुन्छ भन्ने एउटा डर हुन्थ्यो तर यस्तो छैन ठाउँ ठाउँमा हत्या गर्ने ठाउँ ठाउँमा हत्या गर्ने ठाउँ ठाउँमा हत्या गर्दै उनीहरूको सबै साथ सपोर्ट कहाँबाट आइरहेछ सरकारबाट आइरहेछ किनभने नेताहरूलाई त गुन्डा चाहिन्छ उनीहरूले आफ्नो रोटीहरू चलाउनको लागि गुन्डा त उनीहरूलाई चाहियो त्यसैको लागि गुन्डाहरूले हत्या गर्नुभन्दा अगाडि उनीहरूले कोही पीडित छ एउटालाई हत्या गर्यो भने एउटा मान्छेलाई हत्या गर्यो भने उसको घर तहस नहस हुन्छ उसको घरमा बुढी छ उसको घरमा बच्चा छ उसको घरमा बाबुआमा छ भनेर उनीहरूले सोच्दैन किनभने उनीहरूलाई त एउटा लाइसेन्स मिलिसक्यो लाइसेन्स नै उनीहरूले पाइसके हाम्रो पछाडि यत्रो मान्छेहरूको सोर्स पावर छ भनेपछि हामीले हत्या गर्न किन डराउने उनले त एउटा लाइसेन्स पाइसके नि हत्या गर्ने भनेको तर त्यो लाइसेन्स दिनेको राष्ट्रपति जस्तो मान्छे एउटा बुढापाखा मान्छे अगुवाकारी जस्तो मान्छे भएर हामी आम जनताले कसैले गल्ती गरेछ भनेपछि उहाँले खबरदार गर्ने कुरा हो यो गल्ती दुबारा हुनु भएन न्याय र अन्यायको कुरा छुटाउने हो यो होइन पछि गएर ल फलानाको नाम आयो त्यसपछि मैले आम माफीमा उसको नाम हालेर मैले साइन गरिदिएँ त्यहाँको अधिकार छैन माफी दिने अधिकार भनेको मेरो छ जिन्दगी तहस नहस मेरो भएको छ उहाँले कुर्सीमा बसेर एउटा घुम्ने कुर्सीमा डटपेन र कपी निकालेर त्यसमा खालि साइन मात्र गरेर आम माफीको नाम रिगल ढकाल भनेर उहाँलाई लेख्न कुनै अधिकार छैन जिन्दगी मेरो तहस भएको छ मेरो बुढा हो मेरो जिन्दगी हो त्यसलाई माफी दिनु नपर्ने सबै मेरो हातमा छ मेरो घर परिवारको हातमा छ उहाँको हातमा होइन म फेरि पनि उहाँलाई सोध्न चाहन्छु आम माफीको मतलब के हो म बुझ्न सके छैन म फेरि पनि उहाँलाई भन्छु मलाई यसको अर्थ चाहियो म बुझ्न चाहन्छु आम माफी भनेको के हो
आम माफी कसलाई भन्छ सरे आम बीच बाटो म एउटा मान्छेलाई 16 17 जना केटाहरु लगाएर बीच बाटो म खुरा प्रहार गर्नेलाई आम माफी भन्छ कसलाई आम माफी भन्छ यो उहाँसँग म बुझ्न चाहन्छु म नेपालगञ्ज देखि फेरि म यहाँ आइपुगेछु पहिला नेपालगञ्ज म त्यतिका वर्षसम्म मुद्दा लड्दा लड्दा उसलाई जेल हाल्न पाइयो अब अहिले फेरि त्यही स्थिति मलाई काठमाडौँ सम्म दौराउने यसको जिम्मेवार म कसलाई दिन्छु राष्ट्रपतिलाई म एउटा टाउकोको औषधि खाने मान्छे म अहिले पनि डिप्रेसनमा छु पहिले भन्दा धेरै केही हल्का फरक छ म बाहिर निस्किनको कारणले कामहरू केही गर्नको कारणले तर पनि म डिप्रेसनमा छु त्यो घटनाहरू मेरो आँखाको वरिपरि हुन्छ म बिर्सिन सक्दैन त्यो घटना मेरो आँखाको वरिपरि भएपछि एकदम मलाई सम्हाल्नै गाह्रो हुन्छ तर पनि आफूलाई मैले भोलेनाथको हातमा सोपिदिन्छु भगवान्को नाथमा हातमा सोपिदिन्छु मैले भोलेनाथ जसरी मलाई असरी यो ठाउँसम्म हजुरले पुर्याउनु भएको छ त्यसै गरी मलाई हिम्मत दिनु हौसला दिनु तर म त्यसलाई छोड्दैन एउटा कानुनी प्रोसेसमा गएको छु म जहाँ मलाई जानुपर्ने म जान्छु जे गर्नुपर्ने म जान्छु तर आज यो मेरो कुरा छ यही आम माफी एउटा राष्ट्रपति जस्तो मान्छेले दियो हाम्रो त सोर्स पावर केही पनि छैन भनेर म डराएर बसेपछि फेरि यो घटना त्यसै दौडिन्छ फेरि यो घटना फेरि त्यसै गरी दौडिन्छ त्यही भएर म आज यो ठाउँमा आइपुगेँ जति नारीहरू मेरो जस्तो काण्ड कसैलाई परेछ भनेपछि घरमा रोएर नबस्नु पहिला जस्तो अब हाम्रो नेपाल छैन तपाईँ न्यायको लागि अदालतदेखि लगेर कानुनसम्म तपाईँ धाउनुहुन्थ्यो अब त्यो समय छैन अहिले हाम्रो मिडिया साथीहरू धेरैजना हुनुहुन्छ उहाँहरूसँग गएर तपाईँले आफ्नो जुन मनको पीडा छ गुनासो छ उहाँहरूसँग तपाईँले गएर पोखेपछि त्यसपछि तपाईँले न्याय पाउनुहुन्छ आजभोलि हाम्रो न्याय पाउने ठाउँ भनेकै अदालत जी पर्कादेखि लगेर अदालत पुलिस प्रशासन अहिले केही होइन न्याय पाउने ठाउँ भनेको हाम्रो मिडिया साथीहरू हो यसैको थ्रुबाट नै हामीले न्याय पाउन सक्छौँ हाम्रो न्याय अब यो कानुन छैन मिडिया साथीहरूसँग हामी जुटिसकेपछि त्यसपछि हामीले न्याय पाउँछौँ र रह्यो मेरो बुढा बितिसकेपछिको कुरा म घरदेखि पनि छुट्टै बसेँ मलाई पागल भन्थे सबैले मेरो जब जानु बितेर जानुभयो मलाई पागल भन्थे फलानाको बुढी पागल भइसक्यो भन्थे है तर मलाई पागल भने पनि मलाई केही मतलब लाग्दैन के केही मैले सोच्दैन केही बुझ्दैन म पागल हो ठिकै छ म पागलै हो केही छैन र यो घटनामा जुटिने सहयोग साथ दिने मान्छेहरू पनि पछि उसैको पक्षमा भए पहिले सुरुमा उहाँलाई उछाउने यो गर्छौँ त्यो गर्छौँ भनेर अहिले यसमा यो चङ्खे मनोज कालु यो मान्छेहरू मेरो सपोर्टमा आएर बोले हजुरको सपोर्टमा छौँ भाउजू भने तर भित्रभित्रै उनीहरूको पनि प्लानिङ रहेछ यो पछि मैले गएर बुझेँ यो सबै कुराहरू सबै मैले पछि गएर बुझेँ यसमा अहिले म एक्लो छु मलाई साथ सपोर्ट खास हुनु भनेको पहिला घरको फ्यामिलीबाट हुन्छ तर मेरो घरको फ्यामिलीको साथ सपोर्ट छैन सबै अब उहाँ डराएर बस्नु भएको छ पैसामा बिक्नु भएको छ के छ मलाई थाहा छैन किनभने म घरबाट म छुट्टै बस्छु अलग्गै म डेरा लगेर बस्छु आफू काम गर्छु काम गरेर बसेर म खाइरहेछु मलाई घर पनि जान दिनुहुन्न मेरो घरदेखि केही छैन अहिले एक्लै म लडिरहेछु यो मुद्दामा पनि धेरै बाधाहरू आयो धेरै अडचण्ड आयो धेरै समस्या भयो तर मेरो यो दीपक बाबु आशिष मल्ल ठकुरी उहाँहरूले मलाई साहस सपोर्ट हिम्मत जुटाउनुपर्छ भाउजू यत्रो वर्षसम्म तपाईँ डिप्रेसनमा बस्नुभएको छ अब डिप्रेसनमा नबस्नुहोस् हजुर अगाडि आउनुहोस् भनेर उहाँहरूले मलाई यो ठाउँमा लिएर आउनुभयो हजुरहरू पनि हेर्न सक्नुहुन्छ मेरो घरको मान्छे कोही पनि छैन मेरो घरको मान्छे कोही छैन म एक्लै छु तर पत्रकार साथीहरूको विश्वासमा आछु कि मलाई न्याय मिल्छ
मैले न्याय पाउँछु भनेर सबै साथीहरूको विश्वासमा आछु म फेरि यो घटना अर्को नारीलाई नपरोस् यतिका वर्ष त मलाई जुन पर्यो मैले परेर अहिलेसम्म पनि मैले आफ्नो दुःखहरू सम्झेँ भने हुन्छ नि मान्छे वर्षौँ बितिहाल्छ कोही दुवै वर्षमा दुवै वर्षमा तिनै वर्षमा बिर्सिन्छ जबकि मेरो पापा बितेको अहिले 13-14 दिनको काम सिद्धाएर म गाउँबाट आएको थिएँ त्यसपछि मैले यो न्युज हेरेँ मेरो पापा बितेर जानुभयो त्यति गम भएन मलाई मेरो पापा बितेर जाँदा मैले पापाको सबै क्रियाकाजको सबै 13 दिनको काम सकाएरमा आएँ त्यति मलाई गम भएन रोएँ धोएँ त्यहाँ पापालाई सम्झेँ तर घर आइसकेपछि जुन न्युज मैले हेरेँ म छाङबाट खसेँ जस्तो भएँ झन् म पागल जस्तो भएँ एक त मेरो पापा बितेको 13 दिनको काम सिधाएर आएको थिएँ म त्यसैमा फेरि यो प्रचण्डले जुन यो उनीहरू सबै मिलेर गरेका कामहरू छन् उनीहरूले गरेको कामहरूले मलाई यति दुःख दियो यति पीडा दियो यति पीडा दियो सक्दो म कोसिस गरिरहेको छु हजुरहरूको सामु राख्न तर मलाई धेरै गाह्रो भइरहेछ एकदमै गाह्रो भइरहेछ किनभने हजुरहरूलाई पनि थाहा छ एउटा टाउको बिरामी मेडिसन मेरो अहिलेसम्म पनि चलिरहेछ कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुँदैन यो केसहरू जति रिपिट हुन्छ जति उहाँहरूको विषयमा कुरा हुन्छ त्यति मलाई गाह्रो हुन्छ उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ त्यति मलाई अप्ठ्यारो हुन्छ त्यति मलाई गाह्रो हुन्छ आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो मारिसकेको भारतीयलाई फेरि मार्यो यतिका वर्षसम्म त मारि नै रहेको थियो अहिले फेरि जुन यो आम माफी भन्ने शब्द उसले गरायो नि फेरि मार्यो उसले मलाई फेरि मार्यो म यति नै भन्न सक्छु म अरू भन्न सक्दैन सबैजनाले अहिले हेर्नु नै भएको होला आज म यति पीडित भएको छु त्यो भएको मान्छेलाई जसलाई परेको हुन्छ त्यो पीडा त्यो घटना उसलाई नै थाहा हुन्छ या भोगिसकेको मान्छेलाई थाहा हुन्छ मेरो लाइफमा यो मिडिया आएर कहिले भिडियोमा आएर बोल्ने हिम्मत मैले कहिल्यै पनि जुराएको थिएन तर हाम्रो कानुनमा हाम्रो सरकारमा जुन एउटा कानुन राज्य बनाएको छ नि पहिलाको समयमा चाहिँ अदालत गएर मुद्दा मामला गरेर त्यसको छिनोफानो हुन्थ्यो त्यो समयमा अबको समयमा चाहिँ त्यो हुँदैन हामी पीडित जनताले सहयोग माग्नको लागि मिडियाकर्मी साथीहरूसँग आएर न्यायको गुहार मागेपछि त्यसपछि हामीले न्याय पाउँछौँ पहिला जस्तो अब कानुन रहेन किनभने हाम्रो नेपालै पहिला जस्तो रहेन पहिला न्याय अन्यायको विषयमा यति विरोध हुन्थ्यो अब छैन ठुला ठुला नेताहरूले पनि गुन्डा पालेर बस्ने गरेका छन् त्यही गुन्डाहरूकै साथ सपोर्टमा उनीहरूले चुनाव जस्तो चिजदेखि लगेर सबै कुरा उनीहरूले एउटा भनौँ नि हासिलै गरेर बसेका हुन्छन् र पीडित देशमा को भयो हामीहरू आम जनता यसमा सुनवाई कसले पाउने न्याय कसले पाउने जब त्यो ठुलो ठुलो नेताहरूले गुन्डाहरू पालेर बसेको हुन्छ नि न्यायले पीडित पाउँदैन कि त्यही हत्याराहरूले नै न्याय पाएर बस्छ त्यस्तैमा एउटा म परेँ जुन पहिलो सुरुमा भएको घटनामा पनि पहिला साल पनि धेरै अड्डा कानुनदेखि लगेर धेरै चिज धाएको धेरै पावर भयो धेरै सोर्स भयो धेरै नेता नेताहरूको फोन आयो यति पैसा दिन्छौँ यति यो गर्छौँ यति ऊ गर्छौँ धेरै मिलाउन कोसिस गरेँ तर सकेन मैले मानेन मेरो घरको फ्यामिलीले पनि मानेन मैले पनि मानेन यो घटना नपर्ने होइन यो घटना सबैलाई पर्छ
कसैको बाउ आमा गुमाउँछ, कसैले आफ्नो बुढा गुमाउँछ, कसैले बुढी गुमाउँछ, कसैले दाई भाइदेखि सबै गुमाउँछ. तर सबैको मन, सबैको दिमाग, सबैको सोच एउटै हुँदैन. त्यस्तै म एउटा पढेँ. अब भन्छन् नि मान्छे मरेर गइसक्ने मान्छे मरिसक्यो गइसक्यो, अब आफ्नो अगाडि जिन्दगीको लाइफ कसरी के गर्नुपर्ने हो, अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ. तर म सकेन. त्यो घटना भएको आज 8-9 वर्ष उनलाई सक्यो. अहिलेसम्म त्यो घटनाबाट म निस्किन सकेको छैन. मेरो टाउको औषधि चल्न लागेको, डिप्रेसनको औषधि चल्न लागेको अहिले पनि चलिरहेछ. तर पनि म सङ्घर्ष गरिरहेछु, हिँडिरहेछु. समाजको मान्छेले गाली गर्छ, कस्तो पागल केटी रहेछ, कस्तो के रहेछ. अब म आफ्नो मनदेखि नै मैले उहाँलाई निकाल्न सक्दैन, यो घटना बिर्सिन सक्दैन भनेपछि सारा समाजले मलाई गाली गरे पनि त म सकेन नि त. किनभने मेरो त मनदेखि नै मन जुटेको हो नि. त्यसै कारण अद्धा कालुनहरू धेरै गरियो, धेरै धाइयो, त्यसपछि गएर उसलाई भित्र हालियो. हालेपछि ल ठिकै छ, केही छैन, न्याय पाएँ भनेर जुन सेतो कपडामा म क्रिया बसेको उसमा त्यो सेतो कपडामा लगाएर त्यो सिरी ढोकेको थिएँ मैले न्याय पाएँ भनेर. यतिका वर्षमा ल भित्र छ, उसलाई बाहिर बसेसरी छ, कारागारभित्रै जिम क्लब खोलेर बसेछ, कारागारभित्र नै सबै चिज उसले गरेको छ, उसलाई धेरै सुविधा छ भने पनि, धेरै सुविधा भए पनि कमसेकम एउटा कारागारमा त थियो नि, मन संसुप्त थियो. जो मान्छेले मेरो जिन्दगी तहस नहस गर्यो त्यो भित्र छ भन्ने एउटा आश जे होस् थियो. तर अहिले जुन यो समयमा राष्ट्रपतिले जुन यो घटना यो पीडा फेरि मलाई सुरुमै दोहोऱ्याइदिनु भयो कि, जुन म पहिलाको पीडामा थिएँ त्यो फेरि मलाई यसरी रिपिट गरिदिनु भयो, त्यो मेरो आँखाको वरिपरि झलझली भइहाल्यो कि. ल्याएर यसरी राखिदिनु भयो, होइन रहेछ यसमा चल्ने भनेको आम जनता न्याय र हुनेको होइन कि, जुन हत्याराहरूको हुन्छ उनीहरूको एउटा पावर, जुन एउटा गुन्डा बनाएर यो नेताहरूले ठुल्ठुलो नेताहरूले पालेर बसेको हुन्छ नि, तिनीहरूको जित हुँदो रहेछ, पीडितहरूको जित चाहिँ हुँदैन रहेछ. केही समय देखाउनको लागि मात्रै कानुनले हत्यारा घोषित गरेर राखिदिएको रहेछ मात्रै, कि जनताहरू आक्रोशमा आएर आन्दोलन तोडफोड नगरुन् भनेर, त्यो शान्त होस् भनेर फेरि केही बहाना गराएर संविधान दिवसको दिन म समयमा एउटा हत्यारालाई फुल माला गाडीको पुरा रहस्कार निकाले, पुरा मन्त्री महामन्त्रीलाई यसरी स्वागत गरेर निकालेको हो. त्यो चुनौती भनेको कसलाई दिएको हो? त्यो चुनौती कानुनलाई र हामी आम जनतालाई दिएको हो. त्यो चुनौती भनेको कानुनलाई र हामी आम जनतालाई, त्यो कानुनमा जुन न्यायाधीशले कुर्सीमा बसेर जसरी हाम्रो कुराहरू सुनेर त्यत्रो महिनासम्म वर्षसम्मको उहाँले लेखेर एउटा प्रमाण गराएर ल यो चाहिँ हत्यारा हो भनेर घोषित गरेको मान्छेलाई एउटा राष्ट्रपति जस्तो मान्छे, अगुवा मान्छेले उसले एउटा पेनको कपीमा उसले सिग्नेचर साइन गरेर उसले निकाल्न अधिकार छ उसलाई? छैन. सरकार बनाएको मन्त्रीदेखि लगेर सांसदले बनाए होला, तर हाम्रो घरको नुन रेटीदेखि लगेर चलाउने सबै हामी घरको मान्छे हो नि. जसरी त्यसलाई हामीले भित्र हालेको, त्यत्रो महिनासम्म सङ्घर्ष गरेर त्यसै गरी हामीलाई अधिकार हुनुपर्ने हो. हामीलाई अधिकार छ त्यसलाई आम माफी दिने र नदिने. अनि राष्ट्रपतिज्यूलाई उहाँ पनि म भन्न चाहन्छु आज यही मिडियाकै साथीहरूकै थ्रोबाट, आम माफी भनेको उहाँलाई अर्थ यसको मिनिङ पनि थाहा छ कि छैन? आम माफी भनेको के हो? उहाँसँग म अस्तिदेखि नै मिडियाको उसमा आएर म सोधिरहेको छु, बोलिरहेको छु. आम माफी भनेको त्यसको जवाफ मलाई चाहियो. आम माफी भनेको मलाई एकचोटि जवाफ चाहियो. आम माफी भनेको एउटा साधारण कुनै सानो केसमा गएकोलाई आम माफी भन्छ कि दिन दहाडै बिच बाटोमा पुलिसहरूको अगाडि जनताहरूको अगाडि खुडा प्रहार गर्नेलाई आम माफी भन्छ? त्यस्तो हुन्छ भनेपछि त हामी पनि पीडित छौँ, हामीलाई पनि हतियार देऊ, हामीलाई पनि हत्यार दियो, हामी पनि मारेर बस्छौँ नि त. त्यस्तो आम माफी हामीलाई मिल्छ भने? त्यो हतियार उनीहरूले एउटा गुन्डालाई दिएर राख्छन् भनेपछि त्यो आम माफी त हामीलाई पनि दिनु पर्यो जो पीडित छ. पीडित म त यसमा त म छु नि त. यदि हामीलाई त्यस्तो गर्न अधिकार छ भनेपछि हामीलाई दिनरात अदालतदेखि लगेर सबै ठाउँमा धाउन किन पर्यो?
यतिका महिनादेखि यतिका वर्षपछि धाउँदा धाउँदा न्याय पाएको एउटा सानो आम माफी भन्ने शब्द उहाँले संविधान दिवसको समयमा हत्यारा जस्तो मान्छेहरूलाई सबैलाई उहाँले यसरी छोड्नुभयो. आज यो पीडा मलाई छ, आज यो पीडा मैले भोगिरहेको छु. यतिका वर्षसम्म कसरी सङ्घर्ष गरेर के गरेर मैले बस्नुपर्ने सबै मैले काटेँ. तर मैले कहिले सोचेको थिएन यसरी चेतन मानन्दरको बुढी मिडियामा आएर यसरी बोल्नु पर्ला भनेर. तर हाम्रो कानुन नै त्यस्तो बनाइदिइसक्यो, हाम्रो सरकारले नै त्यस्तो बनाइदिइसक्यो. एउटा पीडित मान्छे आफू आएर जबसम्म आफ्नो आवाज खुल्दैन, जबसम्म त्यो मरेको मान्छे बेडबाट उठेर आवाज निकाल्दैन, तबसम्म न्याय पाउँदैन रहेछ भनेर आज मलाई महसुस भयो. यस्तो पर्छ हाम्रो कानुन, यस्तो भइसकेछ. म एउटा एक्लो नारी, घरमा पनि मैले फोन गरेँ, यस्तो यस्तो घटना छ, साथ सपोर्ट दिनुपर्छ, खबर पठाएँ, उहाँदेखि पनि आएन. आज मेरो दुईजना मेरो देवर हुनुहुन्छ, आशिष मल्ल ठकुरी र दीपक सापर. उहाँहरूले आज मलाई बाटो देखाउनु भयो. भाउजू रोएर हुँदैन, हजुरहरूलाई हामीले पहिल्यैबाट भनेछौँ आवाज उठाउनुपर्छ, आवाज नउठाउनसम्म न्याय पाइँदैन भन्दा भन्दा आज यति वर्ष फेरि यो घटना रिपिट भइसकेपछि त्यसपछि म उहाँको घरसम्म पुगेँ. उहाँहरूले आज मलाई यहाँसम्म ल्याइदिनु भयो. तर यसमा म एक्लै भएर पनि मैले न्याय चाहिँ पाउँदैन जस्तो मलाई लाग्छ. यो पीडा भनेको आज मलाई परेछ, यो दुःख पीडा फेरि अर्को नारीलाई गएर पर्न सक्छ. किनभने हामी जुनसुकै ठाउँमा काम गरे पनि, जुनसुकै ठाउँमा जे भए पनि साथ सपोर्ट हाम्रो अगाडि पछाडिबाट सबै देखिन्छ, तर परिसकेपछि अगाडि आउँदैन, कोही हिम्मत जुटाउँदैन. या भने पैसाको लालचमा, या भने फलानाले मलाई मार्छ, यस्तो लालचमा यस्तो डरले गर्दाखेरि अगाडि आउन मलाई बर लाग्दैन. मेरो पनि जिन्दगी थियो, मेरो पनि लाइफ थियो, मेरो पनि मम्मीहरूले धेरै सङ्घर्ष गरेर मलाई गराउनु भएको थियो, तर म सकेन. हाम्रो कानुन आज यस्तो भइसकेको छ, एउटा नारी न्याय पाउनको लागि आफ्नो हिम्मत जुटाएर मिडियामा आएर बोल्ने, हाम्रो कानुन यस्तो भइसकेछ आफ्नो न्यायको लागि अदालतमा गएर खड्गरमा बोल्ने सुद्धा हाम्रो हक अधिकार छैन. हामी मिडियामा आएर सबैको अगाडि आएर बोलेपछि हामीले न्याय पाउने यस्तो सत्य बनाइसकेको छ. हामी सरकार बनाउने, मन्त्री बनाउने, सबै चिज बनाउने हामी आम जनता, अनि हामी आम जनता पीडामा परेपछि किन हेर्दैन सरकारले? यस्तो सरकारलाई किन आम जनता बसेर सबैजना एकजुट भएर किन उनीहरूलाई सबक सिकाउँदैन? किन सबैले सबक सिकाउँदैन? आज यो दुःख मलाई परेछ, यतिका वर्ष भइसक्यो, सबैले बिर्से होला, तर म बिर्सिन सक्दैन. म धेरै कोसिस गरेँ बिर्सिन, म सकिरहेको छैन. त्यो घटनाहरू सम्झेँ भने म मरेसरी सोच्छु. मेरो जानुलाई जब त्यो हातमा खुडा लागेको थियो, यति ब्लड खसेको थियो, कति तर्पिनु भयो होला मलाई हस्पिटल पुऱ्याइदिनु भनेर, कति रुनु भयो होला, कति पीडा भयो होला उहाँलाई. अनि यस्तो मान्छेलाई एउटा राष्ट्रपति जस्तो मान्छे भएर आम माफी भनेर उहाँलाई त्यसरी छोड्ने अधिकार कसले दियो? यदि मेरो ठाउँमा उहाँको कोही छोरी हुन्थ्यो, आफ्नो घरको चेलीबेटी हुन्थ्यो भनेपछि उहाँले के गर्नुहुन्थ्यो? मेरो जस्तै अवस्था गराउनुहुन्थ्यो? आम स्त्री बिनियामा आएर रोएर कराएर आफ्नो अधिकारको लागि लड्नु पर्ने यस्तो दिन देखाउनुहुन्थ्यो आफ्नो छोरीलाई? जस्तो आज मलाई यो दिन देखाउनु भयो, यसरी आम पब्लिकको अगाडि आएर आफ्नो पीडा सुनाएर न्यायको लागि गुहार माग्ने, त्यस्तै उहाँको छोरीको हालत हुन्थ्यो? त्यस्तो गर्नुहुन्थेन नि, किनभने उहाँ त एउटा राष्ट्रपति जस्तो मान्छे, उहाँले त सिधै केही न केही भित्रबाट गराएर उसलाई केही मिलाएर उसलाई त जेलभित्र हाल्नुहुन्थ्यो, सधैँभरिको लागि उसलाई गाह्रो गाह्रो हुन्थ्यो. तर यस्तो भएन.